मेरो समस्या चाहिँ श्रीमान त्यही विदेश जान्छु भनेर जानुभएको वैशाखमा यहाँदेखि कन्ट्याक्ट बिन भएको चाहिँ अब डेढ महिना भयो. अब ऋणहरू छ धेरै, अब बसाई भाडामा छ, नानीहरू छ तिनवटा, अनि अहिलेसम्म अब आफ्नो आफन्त आफ्नो आमा बुवा नेपालकै नम्बर एनटिसीको पठाउनु भएछ, पठाइदिनु भन्दाखेरि भाउजूलाई पठाइदिनु भएछ. तर मेरोमा चाहिँ एसएमएस त्यस्तो केही म गएँ भनेर एक वचन भन्नुभयो, मेरो 6 बजेको फ्लाइट छ भनेर भन्नुभयो, त्यति नै. त्यहाँभन्दा मलाई चाहिँ अहिलेसम्म केही छैन. ऋण छ 12-13-14 लाखको ऋण छ. ऋण पनि त्यति धेरै थाहा भएन, उहाँले गर्नुहुन्थ्यो होइन, ऊ हिँडिसकेपछि थाहा भयो ऋणहरू यति. अब उसले भन्नुहुन्थ्यो 2000-3000 काटेको भनेको ठाउँमा 15000-20000 पैसा काटेको रहेछ, ऊ हिँडेपछि थाहा पाएको. अनि यसरी अब अहिले थाहा भयो सबै कुरो, जम्मा 13-14 लाख जति ऋण छ. अब खोजेर चाहिँ के गर्ने त, अब भेट्यो भने त्यो मान्छेबाट तपाईँले के चाहनु भएको छ? मैले अब भेट्ने, मैले भेटेर अब ऋण व्यवहारहरू म त सक्दै सक्दिनँ, कुनै हालत कुनै स्थिति छैन होइन. नानीहरू जिम्मा लगाउने, ऋण जिम्मा लगाउने, त्यही हो. मैले त अरू त के गर्नु र. आफन्तहरू दाजुभाइहरूले कसैले सम्पर्कमा छ यताउता? कतै पनि आफ्नो दाजुभाइ बाबुआमा आफ्नो आफन्त कतै छ, छिमेक आफ्नो साथीभाइमा कतै पनि हुनुहुन्न. तपाईँलाई केही शङ्का थियो? ऊ फोनमा त जहिले बिजी हुने, सफारी पनि चलाउनुहुन्थ्यो फोनमा, जहिले बिजी हुने अब सम्झाउँथ्यो होइन, यसरी धेरै बिजी नहुनु. अब शङ्का चाहिँ धेरै पहिलेदेखि नै, अब गाउँघर इष्टमित्र नल नाताले नि यो यस्तो खालको मान्छे हो, यसरी फोनमा बोल्छ भन्ने कुरा सबैलाई थाहा थियो. तपाईँलाई अहिले के लाग्छ त, अरू कसैलाई लिएर गयो भन्ने लाग्छ? अहिले घर आफ्नो होइन, अब लिएरै गएको भन्ने त थाहा छैन, देखेको छैन होइन. तर अब थाहा पाउने मान्छेहरूले, सुन्ने देख्ने मान्छेहरूले सबैले लिएर गएको, नानी पनि पाएर लगिसकेको छ भन्ने कुरो चाहिँ छ अहिले सबै अरूबाट. तर मैले देखेको छुइनँ यो लगेको हो भनेर, थाहा छैन. केटीहरू त केटी यो हो कहाँको भन्ने कुरा भनेको तपाईँको श्रीमान हराएको त जम्मा डेढ महिना भन्नुभयो होइन? डेढ महिना भयो. अनि नानी पाएको भनेपछि पहिलेदेखि नै रहेछ भनेर भन्नु, पहिलेदेखि नै भन्ने हल्ला. दर्शकबिन स्वागत छ तपाईँ बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ, म सु कार्यक्रमको श्रोता किशोर श्रेष्ठ. दर्शकबिन आज हामीलाई भेट्नको लागि सुनसरीको तराराबाट एकजना दिदी आउनुभएको छ र उहाँको समस्या के भएर उहाँ हामी कहाँ आउनुभयो, आउनुहोस् उहाँलाई स्वागत गरौँ. स्वागत छ, नमस्कार. नमस्कार. तपाईँको नाम के हो नि दिदी? मेरो नाम उर्मिला भुजेल हो. घर तरारा? घर तरारा. कहाँनिर पर्छ तरारा? तरारा कराइबन. के समस्या परेर आउनुभयो? घर चाहिँ छैन, म चाहिँ भाडामा छु. मेरो समस्या चाहिँ श्रीमान त्यही विदेश जान्छु भनेर जानुभएको वैशाखमा यहाँदेखि कन्ट्याक्ट बिन भएको चाहिँ अब डेढ महिना भयो. अब ऋणहरू छ धेरै, अब बसाई भाडामा छ, नानीहरू छ तिनवटा, अनि त्यही भएर के विदेश जान्छु भनेर? विदेश जान्छु, म कमाउँछु. फर्म खोलेको थियो पहिले सुरुमा, अनि फर्मबाट पनि हल्का डुबो, अनि ऋणहरू पनि धेरै, अब त्यति थाहा भएन. ऋण व्यवहारहरू उहाँले गर्नुहुन्थ्यो, अनि अब व्यवहारहरू राम्रै तरिकाले सोध्नु त सोध्थेँ होइन, व्यवहार कसरी गर्नुभएको छ भन्दाखेरि अब मैले व्यवहार गरिहालेको छु भनेर भन्नुहुन्थ्यो. अब मैले राम्रै तरिकाले गर्नुभएको होला भने, अनि जान्छु कमाउँछु भन्नुभयो. अब ठिकै छ, जानु न त कमाउनु भनेर पठाएको. अनि काठमाडौँ बस्नुभयो, काठमाडौँ बस्नु जसमा हल्का कन्ट्याक्ट चाहिँ हुन्थ्यो, खासै राम्रो पनि हुँदैन थियो, हल्का हुन्थ्यो होइन. अब अनि म विदेश गएँ, मेरो फ्लाइट छ भनेर भन्नुभयो, अनि जानु भनेर भने मैले पनि घरमा बुवा मम्मीहरूलाई सबैलाई फोन गर्नुभएछ, दाजु भाउजूहरूलाई पनि, अनि गएँ भन्नुभयो. अनि भोलिपल्ट त्यत्तिकै कन्ट्याक्ट पनि भएन. अनि पर्सिपल्ट एसएमएस चाहिँ आएको थियो रहेछ बुवालाई र भाउजूलाई, एसएमएस चाहिँ म राम्रोसँग पुगेँ, म ड्युटीमा लागेँ, भोलि मेडिकल हुन्छ होला भन्नुभएछ. अनि भाउजूले भन्नुभएछ त्यसो भए भाइ भर्खर जानुभएको मान्छे पैसा छैन होला, हामी यहाँबाट कल गर्छौँ, नम्बर चाहिँ दिनु भाइ भनेर भन्नुभएछ. अनि नम्बर चाहिँ एनटिसीएल पुगेर त्यसरी भन्नुभएछ. मलाई विदेशकै नम्बरबाट कुन नम्बरबाट खोइ मलाई त्यो केही थाहा भएन. मेरो मोबाइलमा चाहिँ एसएमएसहरू त्यस्तो केही आएको होइन. भाउजूलाई भाउजूले भन्नुभएन विदेशको नम्बर थियो कि नेपालको थियो कि? खोइ नेपालको नम्बर, खोइ नेपालको थियो कि खोइ के थियो मलाई त्यस्तो थाहा भएन. मैले सोधी खोजिन गरेर मलेसिया नै जान्छु भनेर
पेसेको भन्नुहुन्थ्यो भन्न चाहिँ अनि भाउजूलाई चाहिँ के भन्नुभएछ भाउजूलाई चाहिँ त्यही अनि नम्बर पठाइदिनु भाइ भन्दाखेरि एनटिसीको नम्बर पठाइदिनु भएछ नेपालकै अनि भाउजूले भन्नुभएछ भाइ अनि विदेशमा पनि नेपालको नम्बर चढ्न थालेछ भन्नुभएर त्यति भन्नुभएछ त्यहाँभन्दा रिप्लाईहरू केही आएन अनि अहिलेसम्म अब आफ्नो आफन्त आफ्नो आमा बुवा नेपालकै नम्बर एनटिसीको पठाउनु भएछ पठाइदिनु भन्दाखेरि भाउजूलाई पठाइदिनु भएछ तर मेरोमा चाहिँ एसएमएस त्यस्तो केही म गएँ भनेर एक वचन भन्नुभयो मेरो 6 बजेको फ्लाइट छ भनेर भन्नुभयो त्यति नै त्यहाँभन्दा मलाई चाहिँ अहिलेसम्म केही छैन अनि त्यो नम्बरमा फोन लाग्छ लाग्दैन त्यो नम्बरमा फोन लाग्दैन अहिले तपाईँको श्रीमानको नाम चाहिँ के हो श्रीमानको नाम पुष्पलाल भुजेल उहाँ फार्म चलाउनुहुन्थ्यो फर्मै गरेको थियौँ 1 वर्ष गऱ्यौँ अनि भएन पछि म जान्छु विदेश भनेर जानुभएको जानु कमाउनु भनेको अनि ऋण छ 12-13-14 लाख ऋण छ ऋण पनि त्यति धेरै थाहा भएन उहाँले गर्नुहुन्थ्यो होइन ऊ हिँडिसकेपछि थाहा भयो ऋणहरू यति अब उसले भन्नुहुन्थ्यो 2,000-3,000 काटेको भनेको ठाउँमा 15,000-20,000 पैसा काटेको रहेछ ऊ हिँडेपछि थाहा पाएको अनि यसरी अब अहिले थाहा भयो सबै कुरो जम्मा 13-14 लाख जति ऋण छ अनि साउ व्यवहारले घरमा आएर क्याङक्याङ गरिरहेको छ किस्ताहरू छ हरेक कुराहरू छ नानी 3 छ एउटा 9 वर्षको छ जेठा छोरा 6 वर्षको छोरी अनि 2 वर्षको छ छोरा अनि कतिमा पढ्छन् नानी एउटा 4 पढ्दैछ सरकारीतिरै सानोलाई लगाएको छैन एउटा 1-2 वर्ष चाहिँ बोर्डिङतिर लगाउनु भयो भनेर लगाइरहेको 12-13 लाख ऋण छ 13-14 लाख ऋण छ अनि अहिले साउ व्यवहारहरू सबै आइरहेको छ घरमा तिर्ने स्थिति तिर्ने ठाउँ छैन मबाट नानीहरूलाई खुवाउनुको लागि मैले खोले खुवाइरहेको छु उसको अंशसंश केही पनि छैन सुकुम्बासीमा बसाइ छोडेको छ भाडामा वर्षको 30,000 तिर्नुपर्छ अनि नानीहरू छ 3 अहिले मेन घर चाहिँ उहाँको घर त्यहीँ छ अलिक त्यहीँ छ तर राम्रै छ अलिकति 10 झुर जग्गा छ त्यो अंशभन्ड पनि भएको पनि छैन त्यो उसको अंश पनि छैन पनि उसको पनि 4 दाजुभाइ हो 4 दाजुभाइमा जेठा जेठी पाहाडमा हुनुहुन्छ माइला माइली उता इक्राईमा घर बनाएर बस्नुभएको छ अनि यहाँ आउने साइली हो आफन्तहरू दाजुभाइहरूले कसैले सम्पर्कमा छ यताउता कतै पनि आफ्नो दाजुभाइ बाबुआमा आफ्नो आफन्त कतै छ छिमेक आफ्नो साथीभाइमा कतै पनि हुनुहुन्न तपाईँलाई केही शङ्का थियो ऊ फोनमा त जहिले बिजी हुने सफारी पनि चलाउनुहुन्थ्यो फोनमा जहिले बिजी हुने अब सम्झाउँदै थियो होइन यसरी धेरै बिजी नहुनु अब शङ्का चाहिँ धेरै पहिलेदेखि नै अब गाउँघर इष्टामित्र नल नाताले नि यो यस्तो खालको मान्छे हो यसरी फोनमा बोल्छ भन्ने कुरा सबैलाई थाहा थियो अनि त्यसरी गर्नुहुन्थ्यो अनि मैले नबोल्नु यसरी नगर्नु छोरा छ छोरी छ यसरी गर्नु हुँदैन भनेर मैले भन्थेँ त्यसरी भन्दा पनि उसकै जिद्दीले फोनमै मात्रै रातभरि पनि फोनमै दिनभरि पनि फोनमै मात्रै हुने मदेन टाढा हुने लुक्ने हरेक गर्ने त्यसरी गरेर फोनमा त्यसरी उयो गर्नुहुन्थ्यो तपाईँलाई अहिले के लाग्छ त अरू कसैलाई लिएर गयो भन्ने लाग्छ अहिले घर आमा होइन अब लिएरै गएको भन्ने त थाहा छैन देखेको छैन होइन तर अब थाहा पाउने मान्छेहरूले सुन्ने देख्ने मान्छेहरूले सबैले लिएर गएको नानी पनि पाएर लगिसकेको छ भन्ने कुरो चाहिँ छ अहिले सबै अरूबाट तर मैले देखेको छुइनँ यो लगेको हो भनेर थाहा छैन केटीहरू त केटी यो हो कहाँको भन्ने कुरा भनेको तपाईँको श्रीमान हराएको त जम्मा 1.5 महिना भन्नुभयो होइन 1.5 महिना भयो अनि नानी पाएको भनेपछि पहिलेदेखि नै रहेछ भनेर भन्नु पहिलेदेखि नै भन्ने हल्ला त्यस्तो हुन्थ्यो अब होइन सफारी चलाउनुहुन्थ्यो अब जानुहुन्थ्यो उतै बस्नुहुन्थ्यो रिजर्भ छ मेरो म गएको भन्नुहुन्थ्यो भोलिपल्ट आउनुहुन्थ्यो त्यस्तै खालको त्यस्तै गर्नुहुन्थ्यो अनि अब मैले चाहिँ बाहिर अरूकै मुखबाट चाहिँ नानी पाएर लगिसकेको छ अरे नानी पनि भइसकेको छ अरे भनेर त्यति हल्लासम्म गाउँघरमा होइन छरछिमेक साथीभाइहरूले थाहा पाउने मान्छेहरूले अहिले सुनाएको छ नि त्यसरी बाहिरबाटबाट चाहिँ त्यतिसम्म थाहा छ अब ऊ नै लगेको हो यो नै थियो भनेर चाहिँ थाहा छैन भनेपछि घरमा नबस्ने बाहिर बस्ने पनि गर्नुहुन्थ्यो बाहिर र गाडी चलाउँदा चाहिँ अब म बाहिर रिजर्भ छ मेरो म जान्छु भन्नुहुन्थ्यो अनि जानुहुन्थ्यो अनि घरमा अब मलाई चाहिँ त्यस्तो एसएमएसहरू लेख्नु एसएमएस पढ्नुहरू मलाई केही पनि आउँदैन होइन मलाई केही आउँदैन सँगै हामी एउटै ओछ्यानमा सुत्यौँ सँगै सुत्यौँ भने पनि ऊ रातभरि एसएमएसमा कुरा गर्नुहुन्थ्यो तर मलाई केही थाहा हुँदैन थियो म पढ्नु जान्दिनँ थिएँ त्यसरी बोल्नुहुन्थ्यो अनि दुःख देख्नुहुन्थ्यो अरूकै दुःख देख्नुहुन्थ्यो अरूकै माया गर्नुहुन्थ्यो तर यसरी नगर्नु नानीहरू यत्रो ती 3 नानीहरू भइसक्यो यसरी गर्नु हुँदैन अब हामीले घरजाम गर्नुपर्छ कमाउनुपर्छ जमाउनुपर्छ भन्दाखेरि अब यसरी सम्झाउँदैछ भने एकछिन ल भने जस्तो गर्ने अनि बाहिर हिँडेपछि अर्कै मोड अर्कै हो पहिलेदेखिकै पहिलेदेखिकै हो आफ्नो दाजुभाइ बाउ आमा नलनाता छरछिमेकहरूलाई यो यस्तो खालको मान्छे हो भन्ने कुरा सबै थाहा थियो सबैलाई थाहा थियो तिम्रो बुढाले यसरी बोलेर हिँड्छ यसरी गर्छ तिमीले यति लाठी सोझी छौ केही पनि भन्दैनौ भन्दै कति वर्ष भयो बिहे गर्नुभएको मैले बिहे गरेको भयो 9-8 वर्ष भयो
9 years old. Be gone, Belamakita, Tatina, Buamamne Jadin, my Tangorio, Pandasura Bersacomin, my big arigo. Will you match your to play? Maya, Maya, Banegura, that will buruk my Tatina Malacosa in my own Javanegura. Maya gone Bogova, then you are at the Bono de Bononuna Tolani. Any Sirman Sirmati Beach, Maya, and Awakina, Etrosomacosari cart no button. Abocatin Sara must was stay, Abule. बाहिर बोल्नु भएको होला बाहिर तर यो हालत र स्थिति बनाएर त लानुहुन्न होला स्वास्नी छोराछोरी हो भनेर सम्झिनुहुन्छ होला अब जति जे भए पनि अब बाहिर गर्नु होला अब राम्रै तरिकाले हेर्नु भए पनि जेसुकै गर्नुस् जस्तो लाग्थ्यो सम्झाउँदा पनि नभइसकेपछि त्यस्तो लाग्थ्यो मलाई चाहिँ तर यो हालत यो स्थिति बनाउनुहुन्छ भनेर दसमा अनि अब खोजेर चाहिँ के गर्ने त अब भेट्यो भने त्यो मान्छेबाट तपाईले के चाहनु भएको छ मैले अब भेट्ने मैले भेटेर ऋण व्यवहारहरू म त सक्दै सक्दिन कुनै हालत कुनै स्थिति छैन हैन नानीहरू जिम्मा लगाउने जिम्मा लगाउने त्यही हो मैले त अरु त के गर्नु र अनि तपाई म त अब के गर्नुहुन्छ अब हैन उले पनि अब भेटेर निकालिसकेपछि त अब केही न केही त भन्नु हुन्छ होला नि त हैन के गर्छु उसको नाममा सम्पत्तिहरु यता उता के छ उसको नाममा केही छैन उसको नाममा केही छैन जिरो पुरा सुकुमा केटी लगाएको रहिस भन्ने मिलेर बस्नु हुन्छ म त मिलेर नानीहरु चाहिँ उसैलाई जिम्मा दिने अनि अब उसको अंश थियो हैन उसको सम्पत्ति थियो उसको अंश अंश थियो ऋणहरु थिएन भने पनि म यति गर्दिन थिए होला हैन यति नगरीकन अब जसरी भए पनि गरी खान्थे होला गरी खानुको लागि हैन अब ऋण छ यत्रो ऋण छ सुकुम्बासीमा बसाइ छ नानी तितिनुडा छ अहिले खोले खुवाएर राख्नु परेको छ नानीहरुलाई त्यही पनि घरबाट चामल दिएर खोले खुवाएर राख्नु परेको छ अनि अब कन्ट्याक्टमा आउनु हुन्न यत्रो ऋणमा डुबाएर यत्रो छोराछोरी जन्माएर यस्तो सुकुम्बासीमा छोडेर यो हालत बनाउनु भएको छ त्यही भएर म चाहिँ निकाल्नुहुन्छ साउले खोज्नु निकाल्नु अब हामी त त्यसै छोड्दैनौँ न जसरी भए पनि तिर्नै पर्छ भन्ने किस्ता छ किस्ता आइरहेको छ दिनै पछि मैले तिर्नु सकिनँ मलाई चाहिँ लाग्थ्यो होइन पहिली अब अलिअलि घुमाएँ होइन अलिअलि गरेँ म साइडमा काम गर्छु दिनको 500 रुपियाँ पैसा कमाउँछु सब्जी हान्नुको लागि पनि अनि त्यति पैसा कमाउँछु त्यति नै सब्जी हान्नु नै ठिक हुन्छ सब्जीहरू हान्नु नै अनि मैले अलिअलि घुमा मैले चाहिँ अब बुढो विदेश गएर कमाउनुहुन्छ ऋणहरू तिर्नुहुन्छ किस्ताहरू तिर्नुहुन्छ भनेर सोच्थेँ अनि मैले भन्थेँ ऋणहरू व्यवहारहरू आउँथ्यो किस्ताहरू आउँथ्यो अनि के गरौँ कसो गरौँ किस्ता आयो भन्दाखेरि उसले भन्नुहुन्थ्यो बुढाले खाएको ऋण बुढीले पनि तिरेको छ त बुढीले तिर्दा पनि हुने भन्दै भन्नुहुन्थ्यो होइन अनि मेरो त केही छैन मैले कहाँबाट तिर्नु किन तपाईँले कस्तो खालको सोचाइ गर्नुभएको छ र यसरी बोल्दै हुनुहुन्छ यसरी भन्दै हुनुहुन्छ तपाईँ कमाउनु जाने भनेर हिँड्नुभएको छ तपाईँ जानु कमाउनु मेरो नाममा पनि पैसा पठाउनु पर्दैन बरु बुवाको नाममा पैसा पठाउनु आउनु सबै बुवाले ऋणहरू जिम्मा लगाइदिनुहुन्छ म घर खर्च टार्नुको लागि छोराछोरीसम्म गर्नुको लागि म साइडतिर काम गरेर भए पनि टार्दै गर्छु भनेको तपाईँको ऋणले गर्दाखेरि र छोराछोरी कसरी पढाउने कसरी खुवाउने तपाईँलाई समस्या परो गाह्रो परो खोज्नुभयो श्रीमानलाई तर काहीँ कतै पनि भेट्नु भएन र यसरी मिडियामा आउनु पर्यो होइन हजुर के भन्नुहुन्छ श्रीमानले काहीँबाट हेर्दै हुनुहुन्छ भने अहिले कहाँ हेर्नु खोइ के भन्नु र मैले अब हेर्नुभएको छैन होला कि हेर्नुभयो भने चाहिँ के भन्नुहुन्छ केही भन्न मन लागेछ श्रीमानलाई छैन केही पनि अब निकाल्ने हो म त निकालेर अनि चाहिँ भन्ने कुरा नै भन्ने गर्ने कुराहरू गर्ने के नाम भन्नुभयो पुष्पलाल भुजेल पुष्पलाल भुजेल त्यो केटी कसलाई लगेको भन्ने चाहिँ थाहा छैन तपाईँलाई थाहा छैन जसले शङ्का गरेको छ अब शङ्का गरेको अब केटीहरू पनि अब धेरै ठम्तिराको केटीहरूसँग बोल्नुहुन्थ्यो अब इटरी तरार जता भयो त्यतैको केटीहरूसँग बोल्नुहुन्थ्यो अब यही भन्ने त थाहै भएन अब सबैले भने अनुसार कुरा गरे अनुसार झुम्काबाट हो झुम्काको केटी आर्मीको बुढी थियो तर उसले पनि भन्नुहुन्थ्यो एकचोटि भन्नुभएको थियो मलाई आर्मीको बुढी छ झुम्कामा भनेर भन्नुहुन्थ्यो अनि ऊ शान्ति उता झुम्का भन्ने ठाउँमा अनि जानुहुन्थ्यो उतै जानुहुन्थ्यो बस्नुहुन्थ्यो बस् रात चाहिँ त बस्नु भएन होइन गाडी चलाउनुहुन्थ्यो अब रिजर्भमा कहिले कहिले पनि उतै पनि जानुहुन्थ्यो तर मैले फोनमा बोलिराख्नुहुन्थ्यो अनि कोसँग बोल्नुभएको भन्दाखेरि झुम्काको भन्नु उसको बुढा छैन भन्दाखेरि एउटा नानी छ उसको बुढा शान्ति सेना गएको छ भनेर भन्नुहुन्थ्यो तपाईँलाई कोसँग बोलेको के हो सबै भन्नुहुन्थ्यो अनि तपाईँ कराउनुहुन्न थियो मैले कराएर भनेको त लाग्दैन थियो के कराउनु कराउँथेँ भन्थेँ म भन्नु त
यसरी नगर्नु यसरी नबिग्रिनु यस्तो सोचाइहरू नगर्नु हामीले घर जाम गर्नुपर्छ यसरी गरेर गरी खानुपर्छ यसरी गर्नु हुँदैन यस्तो सोचाइ नलिनु छोरामा छोरा छ छोरीमा छोरी छ तपाईँलाई आखिर केहीमा कमी छैन भनेर भन्थे तपाईँको पनि केही गल्ती छ कि मेरो त्यस्तो गल्ती केही पनि छैन मेरो ठिक छ पक्कै पनि दर्शकबिन हामीले फोटो राखिदिएका छौँ दिदी जुन समस्या लिएर आउनुभएको छ आज 12-13 लाख रुपियाँ ऋण छ श्रीमान घरमा छैनन् होइन छोराछोरी कसरी पढाउने कसरी खुवाउने समस्या परेको छ विदेश जान्छु भनेर हिँडेको श्रीमान सम्पर्कविहीन भएको पनि 1.5 महिना भइसकेको छ र आज उहाँ यसरी मिडियामा आएर श्रीमान खोजिराख्नु परेको छ बाँकी कुरा जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला र उहाँको श्रीमानको फोटो हामीले राखेका छौँ कहीँ कतै देख्नु भएको छ भने स्क्रिनमा रहेको नम्बरमा फोन गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु हस्त नमस्कार